सम्पूर्ण विश्व गरी छरिएर रहनुभएको मेरो आफन्त बिजनेस पार्टनर अग्रज गुरुहरू सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यसको होस्टमा अभिवादन टक्राउन चाहन्छु। म तारा पौडेल युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँनिर पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। थ्याङ्क यू। तारानाथ सर, विशेष धन्यवाद दिन चाहन्छु तारानाथ सरलाई र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण सर्वस्वहरूलाई। फेरि पनि तपाईँहरू माझमा म उपस्थित भइसकेको छु होइन। गएका दिनहरूमा हामीले जति पनि कुराकानीहरू गऱ्यौँ होइन, र ती कुराहरूलाई चाहिँ त्यही खातिर राखेर हामीहरू फेरि पनि आजको यो सेसनमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण सर्भिस म्याडमहरू जो जहाँबाट उपस्थित हुनुहुन्छ होइन, आफ्नो ड्युटीबाटै यो लिडरसिप ट्रेनिङमा चाहिँ उपस्थित हुँदै हुनुहुन्छ। आफ्नो चाहिँ नि विभिन्न समस्या, आफ्नो विभिन्न कामको बावजुद पनि एउटा यो सुनौलो अवसर पाउने जुन अवसरलाई नछुटाउन चाहने जति पनि जीवन परिवर्तनकारी सर्भिस म्याडमहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा फेरि पनि म प्रकाश सेवाबाट नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सनको साथसाथ नै विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी म हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातु डाक्टर लिम सोजिङलाई विशेष धन्यवादको साथमा हाम्रा जुन यो एउटा लिडरसिप ट्रेनिङ सञ्चालन गर्नुहुने जति पनि हाम्रा एनडिएसओसीका जति पनि म्यानेजमेन्ट टिममा रहनुहुने जति पनि सरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले आजभन्दा पहिला पनि विभिन्न किसिमका ज्ञान गुणका कुराहरू हामीले सिकिरहेका थियौँ। जुन समय र परिस्थिति अनुसार हामी चलिरहेका थियौँ र त्यही समयमा हामी जसरी अघि बढिरहेका थियौँ त्यसरी नै हामी अहिलेको यो समय सन्दर्भमा चाहिँ हामीहरू अगाडि बढ्न नसक्ने यो अन्यल अवस्थामा तपाईँ हाम्रो माझमा चाहिँ एउटा लिडरसिप ट्रेनिङ 3 महिना लिडरसिप ट्रेनिङ होइन, जुन चाहिँ एनडिएसओसीले चाहिँ एउटा अवसर दिएको छ। यो सुनौलो अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ होइन, जसमा चाहिँ सिक्नेदेखि विभिन्न कुराहरू जान्ने होइन, र आफूले जानेको कुराहरू ती कुराहरूलाई चाहिँ आफ्नो जीवनमा युटिलाइज गर्ने, जीवनमा चाहिँ उतार्ने दैनिक व्यवहारिक जीवनमा, र साथसाथमा चाहिँ आफूले जाने बुझेको कुरा चाहिँ आफ्नो आफन्त साथीभाइहरूलाई चाहिँ सेयर गर्ने यो एउटा सुनौलो अवसर चाहिँ हामीले पाएका छौँ। र विशेष यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हामीहरूले धेरै कुराहरू गऱ्यौँ होइन, जसमा चाहिँ अब डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा होइन, साथसाथमै डिएक्सन कम्पनीको चाहिँ जुन प्रोडक्टको बारेमा, जुन कम्पनीले उत्पादन गरेका विभिन्न प्रोडक्टहरू छन् भने त्यसको बारेमा कुराकानी गऱ्यौँ होइन। र यहाँसम्म लाग्छ कि यहाँहरूले पनि यी सबै कुराहरू बुझ्नुभयो होइन। त्यो कुरालाई चाहिँ आफ्नो व्यावहारिक जीवनमा चाहिँ यहाँहरूले उतार्नुभयो होला। यानि कि यदि यहाँले अझै पनि ती कुराहरूलाई चाहिँ आफ्नो जीवनमा युटिलाइज गरिरहनु भएको छैन भने ती कुरालाई चाहिँ जीवनमा युटिलाइज गराउनुहोस् होइन, व्यवहारमा उतार्ने प्रयत्न गर्नुहोस्। र यो विभिन्न यो समस्या होइन, यो समय सान्दर्भिक जुन छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले चाहिँ विभिन्न किसिमका डिएक्सन कम्पनीले उत्पादन गरेका जुन प्रोडक्टहरू सेवन गर्दै जाने क्रममा विभिन्न किसिमका जुन प्रतिक्रियाहरू आउँछन्। मैले भनिरहेको छु बारम्बार यो कुरा होइन, किन भन्दाखेरि हामी दैनिक रूपमा प्रोडक्ट होइन फोकस गरिरहेछौँ भन्दाखेरि हाम्रा जति पनि नयाँ सर्भिस म्याडमहरूलाई जुन प्रोडक्ट सुरु गर्दाखेरि होइन, जुन प्रोडक्ट सेवन गर्न सुरु गर्दाखेरि चाहिँ विभिन्न किसिमका जुन प्रतिक्रियाहरू देखाउने गर्दाखेरि कतिपय सर्भिस म्याडमहरू चाहिँ प्रोडक्ट खान पनि छोडिदिनु भएका या विभिन्न समस्याहरू देखिन्छ भने त्यो अवस्थामा त्यस्तो नगरिदिनु होला होइन, कन्टिन्युली रूपमा प्रोडक्ट खानु होला भन्न चाहन्छु फेरि पनि। र साथसाथमै
आज हामीहरूले विशेष गरी डिएक्सन कम्पनीकै बारेमा जुन चाहिँ डिएक्सन कम्पनीको 3वटा पी मध्ये हामीले चाहिँ सबैभन्दा अन्तिमको पीको बारेमा कुरा गर्नेछौँ। P1, P2, P3 होइन। र जुन P1, P2, P3 को बारेमा कुराकानी गर्दैछौँ भने हामीहरूले चाहिँ अब जान्नुपर्ने कुरा भनेको आज हामी संसारमै जति पनि संसारमै छरेर बसेका मानव जातिहरू होइन, जहाँ चाहिँ आज एउटा डिएक्सनको यो मालोमा हामी गाँसिन सफल भएका छौँ भने जुन डिएक्सनमा हामी जब आबद्ध भइसकेपछि हामीहरूलाई जान्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा, हामीहरूले ती कुराहरू जीवनमा उतार्नुपर्ने कुरा विभिन्न कुराहरू छन् भने त्यो कुराहरू जुन कि हामीले गर्दैछौँ होइन, गरिरहेछौँ। यदि गरेका छैनौँ भने अवश्य हामी गर्नेछौँ। र हामी किन डिएक्सनमा आयौँ होइन, के को लागि डिएक्सनमा आयौँ, कसको लागि हामी डिएक्सन गर्दैछौँ भन्ने कुराको बारेमा हामीले बुझ्दैछौँ, बुझिराखेका छौँ। कतिपय सर्भिस म्याडमहरूले बुझिसक्नु भएको छ भनेपछि हामी विशेष गरेर डिएक्सनमा आउनुको उद्देश्य भनेको धेरै थोरै व्यक्तिहरू हुनसक्छ स्वास्थ्यको लागि नै भन्नुहुन्छ, स्वास्थ्यकै लागि आउनुभयो होइन, र धेरै थोरै व्यक्तिहरू आफ्नो एउटा बिजनेस माइन्डले आउनुभयो, विभिन्न किसिमका जुन माइन्ड मेकअप गरेर आउनु भनेपछि हामीलाई सबै कुराको आवश्यकता छ। प्रोडक्टको आवश्यकता छ होइन, प्रोडक्टको आवश्यकता हुनुभन्दा अगाडि हामीलाई चाहिँ कम्पनीको बारेमा जानकारी लिनु आवश्यकता छ। कस्तो छ कम्पनी, के छ कम्पनी, कम्पनीले के कस्ता कुराहरू चाहिँ नि उत्पादन गरेका छन्, ती उत्पादकहरू के कस्ता छन् भन्ने कुरामा हामीहरूलाई जान्नको लागि अत्यन्तै महत्त्व छ। र ती कुराहरूलाई हामीले गएका सेसनहरूमा अलरेडी चाहिँ कुराकानी गरिसकेका छौँ भने आज हामीले जुन डिएक्सन कम्पनीको एउटा बजारीकरण छ होइन, जसलाई मार्केटिङ प्लान पनि भनिन्छ भने आज हामीले चाहिँ बजारीकरणको बारेमा चाहिँ केही कुराहरू चर्चा परिचर्चा गर्नेछौँ। र तारा सर यदि हजुरले मलाई सुनिरहनु भएको छ भने स्क्रिन सेयरको ओपन गरिदिनु होला होइन, जुन अप्सनलाई पनि। किन भन्दाखेरि आज हामी बजारीकरणको बारेमा चाहिँ कुराकानी गर्दैछौँ जुन चाहिँ मैले आज ओके थ्याङ्क यू सो मच जुन चाहिँ मैले चाहिँ अब स्लाइड ओके सर थ्याङ्क यू सो मच स्लाइड मार्फत नै यहाँहरूको माझ प्रस्तुत गर्नेछु होइन, जसमा पनि मैले चाहिँ हाम्रो चाहिँ अहिले नेपालमा जुन सिस्टम गए लगत्तै होइन विभिन्न सबै कुराहरू नयाँ भए लगत्तै चाहिँ हामीले चाहिँ अब त्यसैको बारेमा चाहिँ अब डिएक्सन नेपालमै भएर नेपालमै बसेर गर्ने भएको कारणले गर्दाखेरि हामीले अहिलेसम्म जे जति कुरा पनि गरिरहेछौँ है त्यो कुराहरू पनि सबै हामीले फोकस गरेका कुराहरू भनेको सबै जुन नेपालकै लागि नै भनेर पनि हामीले फोकस गरिरहेका छौँ होइन। किन भन्दाखेरि नेपालमा जुन सिस्टम गए सँगसँगै हामीले नेपालमै बसेर आफ्नो जुन व्यक्तित्व विकास कसरी गर्न सकिन्छ र सँगसँगै घरमा बसेर बचेको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ र सँगसँगै खेर गइरहेको जुन पैसालाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ हामीहरूले त्यसैलाई मध्यनजर गरेर चाहिँ हामीहरू अगाडि बढ्ने कोसिस गरिरहेछौँ होइन। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजना पुरानै हुनुहुन्छ या नयाँ पनि हुनुहुन्छ होला होइन, कतिपय सर्भिसहरू नयाँ पनि हुनुहुन्छ, कतिपय पुरानो पनि हुनुहुन्छ भने सम्पूर्णलाई यो सबै कुरा हामीहरूले जानेका केही व्यक्तिहरूले चाहिँ यी कुराहरू बुझिसकेका हुनुहुन्छ, केही व्यक्तिहरूले चाहिँ यसको बारेमा राम्रोसँग भरपुर ज्ञान लिइसक्नु भएको छैन या लिइसक्नु भएको छ, यो आफ्नो ठाउँमा छ। भए तापनि मैले चाहिँ आज यसै विषयवस्तुभित्र रहेर डिएक्सनकै जुन प्लानभित्र रहेर यसै विषयवस्तुभित्र चर्चा परिचर्चा गर्ने गरिरहेको छु। पक्कै पनि यहाँहरूले चाहिँ त्यसलाई सुनिदिनु हुनुहुन्छ होइन, त्यसलाई चाहिँ अब हेर्नुहुन्छ, त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, कसरी चाहिँ त्यसलाई युटिलाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँहरूले पक्कै पनि मनन गर्नुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। र पहिलो कुरो त हामीले डिएक्सन कम्पनीको बारेमा जान्नको लागि एकदमै जरुरी छ होइन। र डिएक्सनमा प्रवेश गर्नुभन्दा अगाडि हामीले चाहिँ के हो त वास्तवमा डिएक्सन र डिएक्सनले के कस्ता कामहरू गरिरहेछ, के कस्ता चाहिँ जुन प्रोडक्टहरू प्रड्युस गरिरहेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, डिएक्सनको ब्याकग्राउन्डको बारेमा जान्नुपर्ने हुन्छ होइन। भनेपछि सबैजनालाई यो कुरा जान्नका लागि एकदमै महत्त्वपूर्ण छ। र
कतिपय सम्पूर्ण सर्भिस म्याडमहरू जति पनि हुनुहुन्छ यहाँहरू कतिपयलाई सम्पूर्ण कुराहरू अलरेडी थाहा भइसकेको छ। यो चाहिँ यस्तो हो, डिएक्सन यस्तो हो, डिएक्सन प्लान यस्तो छ, डिएक्सन यस्तो छ भन्ने कुरा सम्पूर्णलाई चाहिँ अलरेडी ज्ञान भइसकेको कुरा हो। र हामीलाई विशेष गरी हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको यदि हामी डिएक्सन बिजनेसमा अथवा डिएक्सन एउटा वेलनेस इन्डस्ट्रीमा अथवा एउटा हेल्थको जुन हिसाबले भन्नुपर्दाखेरि पनि हाम्रो लागि चाहिँ डिएक्सन एकदमै राम्रो छ, जसको लागि चाहिँ हामीले केही गर्नु पर्दैन हैन। जुन चाहिँ कम्पनीले आफैले सम्पूर्ण कुराहरू चाहिँ पूर्ण रूपले तयार गरेर हामीहरूको माझमा चाहिँ जुन एउटा दिएको छ अवसर, त्यो अवसरलाई चाहिँ हामीहरूले आफूसँग लिने एउटा जमर्को गऱ्यौँ भने चाहिँ त्यो नै तपाईँ हाम्रो लागि जीवनमा सफलता हुनसक्छ। त्यसैले हामी डिएक्सनबाट अथवा डिएक्सन कम्पनीबाट अथवा डिएक्सन एउटा वेलनेस इन्डस्ट्रीबाट हामी कसरी चाहिँ यहाँबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा हामीले जान्नको लागि र त्यो कुरालाई जानेर चाहिँ जीवनमा उतार्नको लागि चाहिँ हामीले यी 3 कुरालाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण दिनुपर्छ। किन भन्दाखेरि पहिलो कुरा हामीले कम्पनीको बारेमा जान्नै पर्छ, दोस्रो कुरो कम्पनीको जुन प्रोडक्ट छ त्यसको बारेमा जानकारी लिनै पर्छ, सेवन गर्नै पर्छ, सेवन गराउनै पर्छ, लाउनुपर्छ, खानुपर्छ हैन, दल्नुपर्छ, नुहाउनुपर्छ, पेस्ट गर्नुपर्छ, यी विभिन्न कुराहरू चाहिँ हामीले गर्नैपर्छ जुन डिएक्सनबाट सफलता प्राप्त गर्ने हो भने। र साथसाथमै यदि हामीले कम्पनीको बारेमा थाहा पाइसक्यौँ र प्रोडक्टको पनि भरपुर अनुभव लिइसक्यौँ भनेपछि अब हामीले यसबाट कसरी बिजनेस गर्न सकिन्छ त, कसरी चाहिँ बिजनेस हुन्छ त भन्ने कुराको बारेमा चाहिँ हामीलाई जान्नको लागि अत्यन्तै आवश्यक छ। त्यसैले आज हामी P1, P2, P3 मध्येमा पनि हामी P3 को बारेमा कुराकानी गर्दैछौँ। मार्केटिङ प्लान यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ हैन। सम्पूर्णलाई विशेष धन्यवादको साथमा स्वागत पनि गर्न चाहे। र यो भनेको हामीहरूलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटा बजारीकरण जुन दिएको छ हैन, योजना बजारीकरण योजना जुन चाहिँ हामीलाई जान्नको लागि र बुझ्नको लागि अत्यन्तै आवश्यक छ। र जुन एउटा सर्वसाधारण व्यक्तिलाई एकदम सरल सजिलो तरिकाले एउटा बजार व्यवस्थापन गरिदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँको एउटा भिजन कारणले गर्दाखेरि, उहाँको एउटा दूरदर्शिता कारणले गर्दाखेरि आज हामीले चाहिँ यो एउटा बजारीकरण पाएका छौँ हैन। र उहाँले चाहिँ एउटा संसार भरिरहेको जुन यो विश्व ब्रह्माण्डमा रहेका जति पनि मानव जातिहरूलाई चाहिँ कसरी स्वास्थ्य, समृद्धि, खुसी बनाउन सकिन्छ भन्ने एउटा सिद्धान्तले उहाँ चाहिँ लागि पर्नु भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आफूभन्दा केही माथि, केही हदसम्म माथि उठेर यो संसारलाई हेर्ने एउटा जमर्को गरेर उहाँले चाहिँ यो एउटा सर्वसाधारण व्यक्तिको लागि हुने, जो कसैले पनि जसको चाहिँ सामान इस्तेमाल गर्न सक्ने हैन, जसलाई चाहिँ सामान्य हिसाबले लिन सक्ने गरी चाहिँ उहाँले एउटा कम्पनीको स्थापना गर्नुभयो र सँगसँगै विभिन्न कुराहरू चाहिँ हामीहरूको माझमा सेवा र सुविधा दिँदै आउनुभयो। उहाँले चाहिँ जुन एउटा जुन चिल जस्तो चाहिँ उडेर संसारको व्यक्तिहरूलाई चाहिँ हेरेर अनुगमन गर्नुभयो, यी संसारका व्यक्तिहरूलाई के कस्ता कुराको आवश्यकता छ भन्ने कुराको बारेमा चाहिँ उहाँले जान्नुभयो र त्यही कुरालाई जानेको कुरालाई उहाँको मनमा लागेको कुरालाई चाहिँ उहाँले तपाईँ र हाम्रो माझमा चाहिँ आज डिएक्सन कम्पनी इस्टाब्लिस गरिदिनु भयो हैन। विशेष धन्यवादको साथमा डिएक्सन कम्पनीले डाइरेक्ट रूपमा चाहिँ 9वटा फाइदाहरू, 9वटा बेनिफिटहरू चाहिँ हामीलाई जुन प्रदान गरिरहेको छ हैन। जुन 9वटा बेनिफिट चाहिँ हामीले डाइरेक्ट रूपमा देख्न सकिन्छ र जुन बेनिफिटहरू चाहिँ हामीले एकअर्कालाई देखाउन सकिन्छ, यो चाहिँ एउटा प्लानभित्र पर्छ हैन, जसलाई चाहिँ हामीले जो कसैलाई पनि डाइरेक्टली रूपमा देखाउन सकिन्छ भने इन्डाइरेक्टली रूपमा डिएक्सन कम्पनीबाट पाउने बेनिफिटहरू अथाह छन् हैन, जसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्न पनि सकिँदैन, जसलाई चाहिँ हामीले विश्लेषण गरेर सकिँदा पनि सक्दैन। जुन अथाह बेनिफिट, जुन अथाह फाइदाहरू लिनको लागि चाहिँ
हामीले डिएक्सनभित्र डिप भएर काम गर्नुपर्छ। डिएक्सनको गहिराइसम्म पुग्नुपर्छ। जुन गहिराइसम्म पुगेपछि हामीले त्यसभित्रबाट पाउने जति पनि बेनिफिटहरू छ हामीले स्टेप बाई स्टेप गर्दै हामीहरू अगाडि बढ्न सकिन्छ भने आज हामीहरू यो बजारीकरण योजनाभित्र चाहिँ 9वटा बेनिफिटहरू जसमध्ये खुद्रा जुन बिक्री फाइदा रिटेल प्रफिट हुन्छ जुन चाहिँ हामीले 15% देखि 25% हामीले पाउन सकिन्छ। त्यसै गरी नम्बर 2 मा छ समूह बोनस चाहिँ 6% देखि 21% चाहिँ हामीले त्यहाँबाट पाउन सकिन्छ भने स्टार ग्रुप बोनस 25 देखि 37% चाहिँ हामीले स्टार ग्रुप बोनस पाउन सकिन्छ र डेभलपमेन्ट जुन बोनस अथवा डेभलपमेन्ट जुन कमिसन छ त्यहाँबाट चाहिँ हामीले 15% पाउन सकिन्छ र इन्टरनेसनल प्रफिट जुन कमिसन छ जसबाट चाहिँ हामीले 2% प्राप्त गर्न सकिन्छ र साथसाथमै नम्बर 6 मा रहेको छ लिडरसिप कमिसनबाट 15%। नम्बर 7 मा रहेको छ ट्राभल सेमिनार इन्सेन्टिभ 2% गरेर टोटल डिएक्सन कम्पनीले तपाईँ हाम्रो माझमा चाहिँ 71% चाहिँ पे आउट गरेको छ भनेपछि आजसम्म कुनै पनि कम्पनी छैन होला यसरी तपाईँ हामीलाई चाहिँ 71% जुन पे आउट गर्ने कम्पनी कुनै पनि छैन होला र तपाईँले र मैले पनि काम गरिरहेको कम्पनीले पनि तपाईँले र मलाई कहिले पनि काम गरे बापत त्यसको चाहिँ 1% अथवा 1% पनि तपाईँले र मलाई कहिले पनि दिएको छैन। जुन चाहिँ डिएक्सन कम्पनीले डिएक्सनमा जसले चाहिँ एउटा अनुशासन होइन विश्वास निरन्तरता धैर्य धारण भएर काम गर्छ नि उसलाई चाहिँ डिएक्सन कम्पनीले 71% चाहिँ पे आउट गर्छ र त्यो सँगसँगै नम्बर 8 मा रहेको छ ह्यान्ड फोन क्यास इन्सेन्टिभ यो चाहिँ आरएस 15,000 होइन 15,000 र ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ यो चाहिँ आरएस 1,00,000 रुपियाँ जुन चाहिँ तपाईँ हामीलाई चाहिँ डिएक्सन कम्पनीले पे आउट गर्छ जुन हाम्रो समय आउँछ यसको जब हामीले समयलाई पर्खन्छौँ जुन समयलाई जसले पर्खन सक्छ त्यसैले एक कुराहरू चाहिँ एचिभ गर्न सक्छ जो चाहिँ एकैचोटि डिएक्सनमा आउने बित्तिकै म यो गर्छु त्यो गर्छु भनेर जसले चाहिँ हडबडाउँछ म चाहिँ एकैचोटि गर्छु भन्ने व्यक्तिहरू चाहिँ लामो समयसम्म पछि चाहिँ हराएर जाने हुन्छ। त्यसैले गर्दाखेरि हामीले नआत्तिकन नहडबडाइकन होइन आफ्नो जुन एउटा गन्तव्य छ जुन गन्तव्यमा जानका लागि हामी के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ त्यो भूमिकाहरूलाई चाहिँ निर्वाह गरेर समयलाई चाहिँ हामीले प्रतीक्षा गरेर अगाडि बढ्नुपर्छ। यदि हामीले यसरी अगाडि बढ्यौँ भने यहाँबाट चाहिँ हामीले सजिलैसँग जुन सफलताहरू जुन चाहिँ डिएक्सन कम्पनीले दिने एचिभमेन्टहरू यी सबै चाहिँ हामीले सजिलैसँग पाउन सकिन्छ भने त्यसै गरी हामीसँग रहेको छ खुद्रा नाफा रिटेल प्रफिट 15 देखि नम्बर 1 मा रहेको छ 15 देखि 25%। यो चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ जुन रिटेल प्रफिट चाहिँ यदि हामी डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर हो भने हामीले नन डिस्ट्रिब्युटर व्यक्तिहरूको लागि चाहिँ यदि हामीले डिएक्सनको प्रोडक्ट चाहिँ हामीले सेल गर्छौँ भने त्यसलाई चाहिँ रिटेल अथवा खुद्रा व्यापार पनि भनेर भन्ने गरिन्छ जसबाट चाहिँ हामीले यदि रिटेल अथवा खुद्रा व्यापार गरेर चाहिँ हामीले 15 देखि 25% चाहिँ त्यहाँबाट चाहिँ हामीले कमाउन सकिन्छ। जस्तो कि कुनै सामानमा 15% कसैमा 10% कसैमा 20% भने कसैमा 25% यो सामानहरू पनि त्यहाँबाट चाहिँ हामीले कमाउन सकिन्छ भने उदाहरणको लागि यहाँ मैले देखाएको छु आरजी 90 को होइन उदाहरणको लागि मैले यहाँ आरजी 90 को देखाइरहेको छु जुन चाहिँ ग्राहक मूल्य डिपी होइन डिस्ट्रिब्युटर प्राइस चाहिँ आरएस 2900 छ भने जुन सिपी अथवा वितरक मूल्य अर्थात् एमआरपी पनि भन्न सकिन्छ यसलाई एमआरपी 3615 रुपियाँ छ जसलाई चाहिँ
जुन चाहिँ हामीले किन्दाखेरि हामी डिस्ट्रिब्युटरले चाहिँ त्यो आरजी 90 जुन आरजी 90 को किन्दाखेरि चाहिँ हामीलाई एउटा पिभी भन्ने आउँछ, जुन पिभी चाहिँ 570 जुन पिभी चाहिँ हामीले प्राप्त गर्छौँ भने हामीलाई डबल बेनिफिट छ यहाँ। यदि हामीले यसरी पनि बिजनेसलाई अगाडि बढाउन सकिन्छ भने यो पनि एकदमै राम्रो हुन्छ। यहाँबाट पनि हामीले राम्रो फाइदा लिन सकिन्छ। हामीलाई प्रोडक्ट पनि आयो, पिभी पनि आयो र हामीले जबकि त्यही प्रोडक्टलाई चाहिँ अर्को व्यक्ति नन डिस्ट्रिब्युटरले चाहिँ सेल गर्दैछौँ भने त्यहाँबाट हामीले नाफा पनि 715 रुपियाँ आयो भनेपछि हामीलाई पिभी मेन्टेन गरे बराबरको बोनस पनि आयो, कमिसन पनि आयो र हामीले जुन रिटेल गरिसकेपछि रिटेल गरे बापत हामीलाई 715 रुपियाँ त्यताबाट रिटेल प्रफिट पनि आयो भनेपछि हामीलाई डिएक्सनको जुन प्रोडक्टले जुन वस्तुहरू छन् ती वस्तुहरूले कतैबाट पनि हामीलाई घाटा हुने काम चाहिँ कहिले पनि हुँदैन। किन भन्दाखेरि एक त हामीले टिभीमा किनेर एमआरपीमा बेच्न सक्छौँ, अर्को कुरा हामीसँग पिभी चाहिँ यो चाहिँ जोडिँदै जान्छ, त्यो चाहिँ सञ्चय हुन्छ, त्यो चाहिँ कहिले पनि हराउँदैन भनेपछि हामीलाई दुई तर्फबाट चाहिँ हामीले बेनिफिट लिन सकिन्छ। र यसमा चाहिँ जुन यो आरजीमा चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि 20% चाहिँ जुन रिटर्न प्रफिट चाहिँ हामीले प्राप्त गर्न सकिने रहेछ होइन। र त्यसै गरी यदि हामीले यसलाई चाहिँ राम्रोसँग बुझेर होइन राम्रोसँग बुझेर जाँदाखेरि राम्रोसँग गर्दाखेरि र यदि हामीले स्पोन्सर गर्न नसकेसम्म यदि हामीले कसैले बेच्दैछौँ भने त त्यहाँबाट पनि त हामीले फाइदा कमाउन सकिने रहेछ। त्यो भएको कारणले किन नगर्ने होइन, डिएक्सन गरौँ, किन नगर्नुको कारणहरू के छन् होइन त्यसको बारेमा बुझ्नु पनि जरुरी छ। र त्यसै गरी नम्बर 2 मा रहेको छ ग्रुप बोनस होइन, जुन चाहिँ हामीले 6% देखि लिएर 6% देखि लिएर 21% चाहिँ प्राप्त गर्न सकिन्छ। जहाँ चाहिँ मैले यहाँ लेखेर पनि देखाएको छु जसमा चाहिँ हामीले डिएक्सन कम्पनीको सदस्य बनेपछि प्रत्येक महिना हाम्रो डाउनलाइनको डिस्ट्रिब्युटरहरूले मेम्बरहरूले 1200 पोइन्टको प्रोडक्ट आफ्नो आइडीबाट खरिद गर्दा उनीहरू कति प्रतिशतको छन् र त्यही अनुसार समूह बोनस खान सक्छौँ। जस्तै उनीहरू नयाँ मेम्बर हो भने उसले 1200 पोइन्टको जुन प्रोडक्ट खरिद गर्दा अथवा गरेमा उसले चाहिँ 6% बोनस त उसले पाउने भयो। र त्यो सँगसँगै हामीले उसको जुन जोइन गर्ने व्यक्ति अथवा उसको स्पोन्सर जो कसैले भए पनि हामीले चाहिँ 6% हामीले पाउने भयो। र हामी जति प्रतिशतमा छौँ त्यो 20 को जुन कमिसन चाहिँ हामीले प्राप्त गर्ने भयौँ। जस्तो कि 6% देखि 21% हामी त्यो 20 को चाहिँ कमिसन हामीले प्राप्त गर्न सक्ने भयौँ सजिलै छ। र यहाँबाट पनि हेर्न सक्नुहुन्छ जुन चाहिँ यसको शर्तहरू भनेको पिभी सञ्चय हुन्छ, समयको कुनै पनि सीमित छैन, जुन कुनै समयमा पनि गर्न सकिन्छ, जहिले पनि गर्न सकिन्छ होइन, समयको कुनै सीमित छैन भने समूह स्पोन्सर गर्न सकिन्छ, जति पनि ग्रुप बनाउन सकिन्छ, जतिजनाले पनि स्पोन्सर गर्न सकिन्छ भनेपछि हामीले डिएक्सन कम्पनीको मार्केटिङ प्लानलाई फलो गर्दै जाने हो भने पनि हामीले चाहिँ यहाँबाट राम्रोसँग चाहिँ एउटा इन्कम जेनेरेट गर्न सकिन्छ। जस्तो कि 6% देखि 21%सम्मको यो कुरा छ। अनि हामी डिएक्सनमा जोइन भएर प्रोडक्टहरू सेवन गर्न थालेपछि तपाईँको या मेरो जुन खातामा पिभी जोडिँदै जान्छ होइन, पिभी जोडिँदै जान्छ, एसभी जति पिभी गरिन्छ त्यसको एसभी पनि हुन्छ भनेपछि पिभी जोडिँदै जान्छ। र जुन पिभीले चाहिँ हाम्रो स्ट्याटसलाई चाहिँ बढाउने काम गर्छ, भने एसबीले चाहिँ बोनस क्यालकुलेसन गर्छ भनेपछि पिभीले हाम्रो
स्ट्याटसलाई बढाउँदै जाने हो, हामी प्रवेश गर्दाखेरि जुन 1200 पिबी गर्दाखेरि हामीले प्रवेश गर्दा 1200 पिबी गर्छौँ, त्यो अवस्थामा हामी 6% हुन्छौँ। 6%बाट चाहिँ हाम्रो सुरुवात हुन्छ। भनेपछि हामीले जुन प्रडक्ट युज गर्न थालिसकेपछि हाम्रो अकाउन्टमा पिबी जोडिँदै जान्छ। हरेक महिना चाहिँ हामी पिबी गर्छौँ, प्रोडक्ट खरिद गर्छौँ। पिबी गर्नुभन्दा पनि प्रोडक्ट खरिद गर्छौँ होइन। प्रोडक्ट खरिद गर्दै जाँदाखेरि हाम्रो बढ्दै जान्छ। जब 4500 पिबी पुरा हुन्छ, हामी 6%बाट चाहिँ 9% हुन्छ। र त्यो अवस्थामा चाहिँ हामीलाई 6%बाट बोनस आइरहेको थियो भने 9%बाट बोनस आउन थाल्छ। अब चाहिँ हामीले जब 9%बाट बोनस आउन थालेपछि अब आफूले खाएर लाएर पाएको अनुभव, आफूले खाएर लाएर पिएर पाएको अनुभव चाहिँ हामीले आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी होइन आफन्तहरूलाई चाहिँ त्यसको बारेमा हामी सेयर गर्छौँ। जब सेयर गर्न थालेपछि तपाईँको जेनेरेसनमा, तपाईँको जुन तपाईँ हुनुहुन्छ, तपाईँको फर्स्ट जेनेरेसनमा तपाईँले अन्य व्यक्तिहरूलाई चाहिँ स्पोन्सर गर्नुहुन्छ, डिस्ट्रिब्युसन गर्नुहुन्छ। उहाँहरू चाहिँ तपाईँसँग आउनुहुन्छ, तपाईँसँग काम गर्न सुरु गर्नुहुन्छ। भनेपछि तपाईँले जब उहाँहरूलाई एउटा अनुभव सेयर गरेपछि तपाईँसँग काम गर्नको लागि विभिन्न व्यक्तिहरू आउनुहुन्छ भने बिस्तारै तपाईँले प्रोडक्टलाई युज गर्दै जाँदा र तपाईँको टिमले त्यसै गरी युज गर्दै जाँदाखेरि पिबी जोडिँदै जान्छ। जब तपाईँको अकाउन्टमा पिबी 15,000 पिबी पुग्छ तब तपाईँ 12%ले बोनस खान सुरु गर्नुहुन्छ र त्यसै गरी जम्मा हुँदै जान्छ होइन। त्यसै गरी नयाँ व्यक्तिहरू चाहिँ भरिँदै जान्छ, जोडिँदै जान्छ। ती नयाँ व्यक्तिहरूलाई जोडिँदै जान्छ भने त्यसै गरी हाम्रो बढ्दै जान्छ। हाम्रो अकाउन्टमा चाहिँ पिबी बढ्दै जान्छ। जब बढ्दै जाँदाखेरि चाहिँ त्यसै गरी जब पिबी बढ्दै गएर चाहिँ 48,500 पिबी पुरा हुन्छ, त्यतिखेर चाहिँ हामी 18%ले चाहिँ कमिसन अर्थात् बोनस खान सक्छौँ। त्यतिखेर चाहिँ हामीलाई डिएक्सन कम्पनीले 18%ले पे आउट गर्छ। भनेपछि त्यो क्रमलाई हामीले अझै जारी गर्छौँ। अब त हाम्रो इन्कम पनि बढ्दैछ, ग्रुप पनि बढ्दैछ, अब त झन् जोस जाँगर आउँदैछ। भनेपछि हामीले त अब हाम्रो टिमलाई बढाउँदैछौँ, हाम्रो सेललाई बढाउँदैछौँ। हाम्रो एभ्री मन्थ पिबी चाहिँ एकदम बढ्दै जान्छ। भनेपछि बढ्दै जाँदाखेरि पिबी जोडिँदै जाँदाखेरि तपाईँ हाम्रो अकाउन्टमा अर्थात् तपाईँको नयाँ डिस्ट्रिब्युटरको अकाउन्टमा जब 67,500 पिबी 6,000 भन्न पुगेछ होइन। 67,500 पिबी तपाईँको अकाउन्टमा जम्मा हुन्छ। तब गएर तपाईँ एउटा 21%को एउटा भागीदारी बन्नुहुन्छ, 21%को भागीदारी बन्नुहुन्छ। जुन बेलामा तपाईँलाई डिएक्सन कम्पनीले स्टार एजेन्ट भन्ने एउटा पद दिन्छ। जुन अवस्थामा तपाईँ 21%को हुनुहुन्छ, तपाईँ 21%को हुनुहुन्छ। जब तपाईँको खातामा 67,500 पुरा भइसकेपछि तपाईँले 21%ले जुन बोनस प्राप्त गर्न सक्नुहुन्छ। डिएक्सन कम्पनीले 21%ले चाहिँ जुन बोनस पे आउट गर्छ भने त्यो अवस्थामा यदि हाम्रो डाउनलाइन अथवा हाम्रो बिजनेस पार्टनरहरूबाट चाहिँ अथवा ग्रुपबाट आफू सिङ्गल आफैले पनि यदि आफैले पनि 4500 पिबी पुरा गरेको खण्डमा त्यतिखेर चाहिँ हामी QSAबाट चाहिँ QSA हुन्छौँ। जुन अवस्थामा चाहिँ हामीलाई 21%मा 4% कम्पनीले जोडेर 25%ले चाहिँ बोनस पे आउट गर्छ। र यदि हामीले यसरी जुन क्वालिफाइड हुँदै गयौँ भने हामीलाई एउटा राम्रो इन्कम जेनेरेटर हुन्छ। हामीले त्यहाँबाट चाहिँ आफूले खानको लागि जुन प्रोडक्ट युज गर्छौँ, जुन प्रोडक्ट चाहिँ हामीले बिस्तारै फ्रीमा खान सक्छौँ। जब फ्रीमा खाइसकेपछि हामीले चाहिँ आफ्नो इन्कम गर्न सक्छौँ, इन्कमलाई बढाउन सक्छौँ होइन। र
र यसरी चाहिँ हामीले जुन 6% देखि 21% को बोनस चाहिँ हामीले यसरी प्राप्त गर्न सकिन्छ। भनेपछि अब नम्बर 3 मा रहेको छ। नम्बर 3 मा रहेको छ स्टार बोनस। स्टार बोनस 25% जुन 37% जुन स्टार बोनस चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। जुन चाहिँ जसरी हामीले स्टार एजेन्टसम्म हामी जसरी स्टार एजेन्ट पनि जसरी हामीले 6 देखि 21% एचिभ गर्न सक्यौँ भने त्यसै गरी चाहिँ अब हामीले स्टार ग्रुप बोनस 25 देखि 37% पनि हामीले प्राप्त गर्न सक्छौँ। यो स्टार ग्रुप बोनस चाहिँ हामी जब स्टार एजेन्ट बनिसकेपछि यदि हाम्रो डाउनलाइनमा अर्को स्टार एजेन्ट बनेको खण्डमा त्यो स्टार एजेन्टबाट 2% हैन हामी 25% को हुन्छ भने त्यो अवस्थामा हामी 27% को जान्छौँ। त्यसबाट 2%। त्यसै गरी अर्को लाइनमा अर्को स्टार एजेन्ट बन्नुहुन्छ त्यसबाट 2%, 29% हैन। र त्यसै गरी पूर्ण रूपमा चाहिँ त्यसरी नै क्रमशः अर्को लाइनबाट अर्को स्टार एजेन्ट, त्यसै गरी अर्को लाइनबाट अर्को स्टार एजेन्ट, अर्को लाइनबाट अर्को स्टार एजेन्ट हुँदै जाँदाखेरि जबकि हाम्रो 6वटा लाइनबाट चाहिँ हरेक लाइनबाट एउटा स्टार एजेन्ट निस्किनुहुन्छ भने त्यहाँबाट चाहिँ हामीले 25बाट +2 गर्दै हामी चाहिँ 37% जहाँसम्म चाहिँ हामी पुग्न सक्छौँ। 37% को बोनस चाहिँ हामीले लिन सक्छौँ हैन। जहाँबाट चाहिँ हामी एउटा डिएक्सन कम्पनी चाहिँ त्यो अवस्थामा हामीलाई जुन स्टार डायमन्ड भन्ने पद पनि दिन्छ हैन। योभन्दा अगाडि हामी चाहिँ जुन 3टा स्टार एजेन्ट हाम्रो चाहिँ जेनेरेसन फर्स्ट जेनेरेसनको 3टा स्टार एजेन्ट निस्किने बित्तिकै चाहिँ हामीलाई चाहिँ एउटा स्टारमै भन्ने पद दिन्छ भने हामीले 25 देखि 37% पनि हामीले यसरी जुन एचिभ गर्न सकिन्छ हैन। जुन चाहिँ सजिलो छ, एकदम सजिलो छ। जुन चाहिँ हामीले खाएर लाएर हैन जुन अनुभव चाहिँ अरूलाई सेयर गरे बापत चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ बिस्तारै यो स्टार एजेन्टहरू बन्दै जाने जुन सङ्ख्याहरू बढ्दै जाने हुन्छ। र यो अवस्थामा चाहिँ हामीले राम्रोसँग क्वालिफाइड भएर 25 देखि 37% को बोनस चाहिँ खान सकिन्छ हैन। र यसरी यहाँ पनि देखाएको छु मैले यसरी जुन चाहिँ पहिलो जेनेरेसन हामी 25% मा हुन्छ नि पहिलो जेनेरेसनमा एउटा स्टार एजेन्ट र दोस्रोमा 2 नम्बर लाइनमा एउटा स्टार एजेन्ट 29%, तेस्रोमा एउटा स्टार एजेन्ट निस्किने बित्तिकै चाहिँ 21%, त्यतिखेर चाहिँ हामी स्टारहरू हुन्छौँ हैन। त्यसै गरी चौथोमा गएर 33, पाँचौँमा गएर 35, छैठौँमा गएर चाहिँ 37% ले चाहिँ हामी यसरी जुन स्टाटसहरू पनि हाम्रो बढ्दै जान्छ, हाम्रो स्टार एजेन्ट पनि बढ्दै जान्छ भनेपछि त्यो अवस्थामा चाहिँ हाम्रो व्यक्तिगत पिबी चाहिँ त्यो अवस्थामा चाहिँ क्वालिफाइड हुनको लागि व्यक्तिगत पिबी चाहिँ हाम्रो 1200 पिबी हुनैपर्छ। र ग्रुपको जुन समूहको व्यक्तिगत ग्रुपको बिक्री भनेको त्यो अवस्थामा पनि जबकि स्टार एजेन्ट क्वालिफाई हुनको लागि 4500 पिबी हुनुपर्छ हैन। भने यदि डायमन्ड क्वालिफाइड हुनको लागि योभन्दा धेरै पिबी चाहिँ क्वालिफाइड हुनुपर्ने हुन्छ। जस्तो कि 30,000 पिबी हैन, 45,000 पिबी भने यहाँ चाहिँ जुन यहाँले देखिरहनु भएको छ यहाँ 4500 पिबी देखिरहेको छ भने यसरी चाहिँ हामीले जुन ग्रुप अथवा स्टार ग्रुप बोनस चाहिँ हामीहरूले एचिभ गर्न सकिन्छ। जुन चाहिँ 25 देखि लिएर 37% चाहिँ कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरा एकदम सजिलो छ। नम्बर 1 मा जब हामी स्टार एजेन्ट बन्छौँ, स्टार एजेन्ट बन्ने बित्तिकै हामी जस्तो बन्छौँ हामी अरूलाई पनि त्यस्तै बनाउन खोज्छौँ भनेपछि 1 नम्बरमा एउटा स्टार एजेन्ट, अर्को लाइनमा अर्को स्टार एजेन्ट, अर्को लाइनमा अर्को स्टार एजेन्ट। जबकि 25% बाट हामी जब माथि जान्छौँ हरेक एक स्टार एजेन्टबाट चाहिँ हामीले 2% हाम्रो चाहिँ स्टाटस बढ्ने अथवा 2% बढ्ने भएको कारणले गर्दाखेरि हरेक स्टार एजेन्टबाट चाहिँ हाम्रो 2% गर्दै गएर हामी 37% को चाहिँ बन्न सक्छौँ त्यो अवस्थामा। भने यहाँबाट पनि यहाँले हेर्न सक्नुहुन्छ यदि तपाईँ 25% को हुनुहुन्छ भने
तपाईँको चाहिँ नि एकजना 25% को अथवा 21% को बन्नुहुन्छ भने तपाईँ 27% को हुनुहुन्छ। जब तपाईँको चाहिँ नि दुईवटा लाइन 25% को अथवा 21% को व्यक्ति आउनुहुन्छ भने तपाईँ 29% जानुहुन्छ। र त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ जब तपाईँले 3 जनालाई स्पोन्सर गरेर 3 जना चाहिँ 3 जनालाई चाहिँ स्टार एजेन्ट बनाउनुहुन्छ। जब क्वालिफाइड स्टार एजेन्ट हुन्छ भने त्यो अवस्थामा तपाईँ 31% मा जानुहुन्छ। त्यो अवस्थामा तपाईँ एसआर भन्ने पद चाहिँ एचिभ गर्नुहुन्छ। यहाँबाट पनि यसरी पुग्न सक्नुहुन्छ। अनि फेरि पनि तपाईँले जब तपाईँले 4 जनालाई स्पोन्सर गरेर 4 जना चाहिँ 4 जनालाई चाहिँ एसए बनाउनुहुन्छ भनेपछि तपाईँ चाहिँ 31 बाट चाहिँ तपाईँ 33 हुनुहुन्छ। त्यसै गरी फेरि पनि तपाईँले चाहिँ जुन 4 जनालाई बनाइसकेपछि अब पाँचौँ जनालाई बनाउनुहुन्छ। 5औँ जनालाई बनाउँदाखेरि तपाईँ 35% मा जानुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ जुन टिम अगाडि बढ्दै जान्छ हैन, जुन 5 जना चाहिँ जब एसए हुनुहुन्छ त्यो अवस्थामा तपाईँ 35% चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुन्छ, बोनस खान सक्नुहुन्छ हैन। र त्यो अवस्थामा चाहिँ जब हाम्रो स्टाटस अथवा हाम्रो पर्सेन्टेज बढ्दै जान्छ त्यो अवस्थामा हाम्रो ग्रुप बढ्दै जान्छ, हाम्रो सेल्स बढ्दै जान्छ। अनि त्यो अवस्थामा हामीलाई क्वालिफाइड हुनको लागि पनि हाम्रो पिभी अलिक बढी नै चाहिन्छ हैन, जहाँ चाहिँ 30,000 अथवा 45,000 पिभीको आवश्यक पर्छ। त्यो अवस्थामा हामी करिब डायमन्ड बन्ने तर्खरमा हुन्छौँ, जुन 35% हुन्छौँ भने त्यो कारणले गर्दाखेरि हाम्रो जुन टिम हुन्छ टिममा सेल हुन्छ हैन, जुन सेलको हिसाबमा हामीले कमिसन प्राप्त गर्छौँ र जुन जति मात्रामा हामीलाई कम्पनीले पे आउट गर्नुपर्ने हो त्यो सम्पूर्ण चाहिँ हामीलाई कम्पनीले पे आउट गर्छ हैन। र त्यसै गरी नम्बर 6 जुन लाइनमा चाहिँ तपाईँले स्टार एजेन्ट निकाल्नुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँको चाहिँ एउटा तपाईँले चाहिँ त्यो अवस्थामा एउटा 37% मा गएर एउटा डायमन्ड भन्ने पद चाहिँ हासिल गर्न सक्नुहुन्छ हैन। यो अवस्थामा पनि मैले अघि नै भनिसकेँ यो कुरा। यो अवस्थामा चाहिँ प्रफिट सेयरिङ वा लिडरसिप बोनस प्राप्त गर्न सकिन्छ। जबकि 37% भएर चाहिँ हामीले क्वालिफाइड हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले प्रफिट सेयरिङको साथसाथै लिडरसिप बोनस पनि प्राप्त गर्न सकिन्छ। भनेपछि अब रह्यो डेभलपमेन्ट बोनस नम्बर 4 मा गयो। डेभलपमेन्ट बोनस जुन चाहिँ विकास बोनस पनि भन्न सकिन्छ, यसलाई विकास कमिसन पनि भन्न सकिन्छ हैन। भने जुन चाहिँ 15% चाहिँ हामीलाई कम्पनीले पे आउट गर्छ है। जुन 15% पे आउट गर्ने क्रममा चाहिँ यदि तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ भने अवश्य पनि तपाईँको साथीहरू पनि बन्नुहुनेछ। अवश्य पनि तपाईँको साथीहरूलाई तपाईँले स्टार एजेन्ट बनाउनुहुनेछ। त्यसकारण तपाईँ डेभलपमेन्ट बोनस निम्न प्रकारले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि यदि तपाईँ स्टार एजेन्ट हो भने तपाईँको डाउनलाइनमा स्टार एजेन्ट हुनुहुन्छ, डाइरेक्ट लाइनमा यदि तपाईँको स्टार एजेन्ट डाइरेक्ट लाइनमा हुनुहुन्छ भने तपाईँको जुन डाइरेक्ट लाइनमा भएको स्टार एजेन्ट जुन पहिलो जेनेरेसनबाट 5%, दोस्रो जेनेरेसनबाट 4%, तेस्रो जेनेरेसनबाट 3%, चौथो जेनेरेसनबाट 2% र 5औँ जेनेरेसनबाट तपाईँले 1% प्राप्त गरेर टोटल 15% चाहिँ यसै प्राप्त गर्न सकिन्छ। जुन डाइरेक्ट लाइनमा भएको स्टार एजेन्टको मुनि भएका स्टार एजेन्ट जुन चाहिँ 5वटै जुन तपाईँको स्टार एजेन्टहरू क्वालिफाइड हुनुहुन्छ भने तपाईँले त्यतिखेर चाहिँ 15% बोनस एचिभ गर्न सक्नुहुन्छ हैन। त्यो अवस्थामा हुनुपर्ने पिभी अथवा गर्नुपर्ने पिभी भनेको 1200 पोइन्ट चाहिँ हामीले अनिवार्य रूपमा आफ्नो गर्नुपर्छ। साथमा ग्रुपमा रहेको जुन ग्रुप पिभी हुन्छ हैन, त्यो चाहिँ 4500 एबोभ अथवा 4500 हुँदाखेरि हामीले यो एचिभ गर्न सकिन्छ। त्यसै गरी रहेको छ नम्बर 5 मा अन्तर्राष्ट्रिय बाँडफाँड। यो चाहिँ इन्टरनेसनल प्रफिट सेयरिङ 2%। यो चाहिँ स्टार डायमन्ड क्वालिफाइड हैन, जुन चाहिँ एउटा डायमन्ड टु डायमन्ड यो लाग्ने भएको कारणले गर्दाखेरि यो पनि यस्तै हुन्छ हैन। जस्तो कि डायमन्ड टु डायमन्ड हरेक महिनामा चाहिँ क्वालिफाइड भएका जुन डायमन्डहरूमा लाग्नु हुने यो नियम हो, जसलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ हैन। प्रफिट सेयरिङ 2% चाहिँ जुन यो बोनस संसारभरिमा रहेका डायमन्डहरू डायमन्ड टु डायमन्ड हुने भएको कारणले गर्दाखेरि यो
जब डायमन्ड बनिन्छ तब मात्र प्राप्त गर्न सकिन्छ हैन। अनि यो महिना योग्य भएका जुन महिनाभरिमा योग्य भएका डायमन्डहरू हुनुहुन्छ अनि त्यो महिना चाहिँ संसारभरि भएका डायमन्डहरूबाट चाहिँ कम्पनीले आफ्नो फाइदा राखेर अथवा आफ्नो फाइदालाई कटौती गरेर त्यहाँबाट चाहिँ 2% टोटल सेलमा जुन भएको जुन 2% चाहिँ कम्पनीले पेआउट हरेक व्यक्तिलाई चाहिँ पेआउट गर्ने भएको कारणले गर्दाखेरि यो पनि एकदम राम्रो छ हैन। यहाँबाट चाहिँ हामीले संसारभरिबाट चाहिँ पाउने एउटा बेनिफिट छ, संसारभरिबाट पाउने एउटा फाइदा चाहिँ हामीले यसरी पाउन सकिन्छ। आजसम्म कुनै पनि कम्पनीहरू छैनन् कि टोटल सेलको एकै ठाउँमा भएका अथवा एउटै स्थानमा रहेको कम्पनीको जसको चाहिँ वर्षभरि भएको कारोबार अथवा महिनाभरि भएको कारोबारमा चाहिँ जसबाट चाहिँ 1% पनि पेआउट गरेको कुनै पनि कम्पनी छैन। जुन चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटा इन्टरनेसनल प्रफिट सेयरिङ संसारभरिबाट चाहिँ जुन प्राप्त गर्ने एउटा प्रफिट सेयरिङ चाहिँ डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामीलाई पेआउट गरिरहेको छ भने नम्बर 6 मा रहेको छ लिडरसिप बोनस, यो पनि 15% हैन, जुन चाहिँ 15% हुन्छ जसलाई चाहिँ हामीले यो लिडरसिप बोनस डायमन्ड टु डायमन्ड, यो पनि डायमन्ड टु डायमन्ड र डायमन्डकै बिचमा मात्रै हुने। जस्तो कि तपाईँ डायमन्ड हो र तपाईँको डाउनलाइनमा पनि डायमन्ड हुनुहुन्छ हैन, तपाईँको पनि डाउनलाइनमा डायमन्ड हुनुहुन्छ, ऊ पनि योग्य अथवा उहाँ पनि योग्य हुनुहुन्छ अथवा योग्य बन्नुभयो, तपाईँ पनि योग्य डायमन्ड बन्नुभयो भने तपाईँलाई त्यो डायमन्डबाट 5% हैन। र त्यसै गरी उहाँको मुनिबाट त्यसै गरी 5 4 3 2 1 गरेर टोटल 15% चाहिँ जहाँबाट पनि हामीले प्राप्त गर्न सकिन्छ। लिडरसिप बोनस 15% जुन चाहिँ क्वालिफाइड जुन स्टार डायमन्ड जसको चाहिँ डाइरेक्ट लाइनमा डायमन्ड टु डायमन्ड जुन चाहिँ क्वालिफाइड 5 जना डाइरेक्टली रूपमा 5 जना क्वालिफाइड हुन्छ भने त्यहाँबाट पनि हामीले चाहिँ 15% प्राप्त गर्न सकिन्छ। यदि 5 जना नभए खण्डमा अथवा 1 जना मात्रै भएको खण्डमा त्यहाँबाट चाहिँ हामीले 5% अनिवार्य रूपमा प्राप्त गर्न सकिन्छ हैन। अनि त्यसै गरी अर्को रहेको छ ट्राभल सेमिनार इन्सेन्टिभ 2% हैन। यो पनि यो भ्रमण खर्च ट्राभल सेमिनार इन्सेन्टिभ जुन चाहिँ यो चाहिँ स्टार एजेन्ट भन्दा माथिका व्यक्तिहरूले प्राप्त गर्न सकिन्छ। जस्तो कि प्रत्येक वर्षमा अथवा 2 वर्षमा चाहिँ डिएक्सन कम्पनीले जुन गराउने भ्रमणको लागि चाहिँ टार्गेट पोइन्ट राखेको हुन्छ। जस्तो कि गएको वर्षको जुन 2020 को लागि चाहिँ दुबईको लागि एउटा स्टार एजेन्टभन्दा माथिको व्यक्तिहरू चाहिँ यदि क्वालिफाइड भएको खण्डमा 2 लाख पोइन्ट पुऱ्याएको खण्डमा चाहिँ त्यो अवस्थामा चाहिँ दुबईको भ्रमण गर्न पाउने डिएक्सन कम्पनीले चाहिँ दुबई घुमाउन लाने एउटा योजना बनाएको थियो भने त्यसै गरी यदि त्यो टार्गेटलाई चाहिँ हामीले पुरा गर्छौँ हैन, जुन टार्गेट राखेको हुन्छ जस्तो कि अघि मैले भने 2,50,000 हैन, 1 वर्षको टार्गेट राखेको हुन्छ भने तपाईको डाउनलाइनमा 80 पोइन्टको प्रोडक्ट सेल्स भएको खण्डमा तपाईको टोटल ग्रुपमा भएको 80 सेल्स भएको खण्डमा त्यो टार्गेट पुरा हुन गएको खण्डमा तपाईले पनि यो भ्रमण गर्न सक्नुहुन्छ। तपाईले पनि त्यो भ्रमणको लागि 2% जुन प्राप्त गर्नुहुन्छ। प्लस यो संसारभरि भएको जुन डिएक्सन व्यवसाय गर्ने जो कोही व्यक्तिले पनि यो एउटा भ्रमण गर्नको लागि योग्य हुनेछ हैन। र जुन एउटा डिएक्सन कम्पनीले दिने एउटा अपर्च्युनिटी हो, यो एउटा अवसर हो, यो अवसर चाहिँ यदि हामीले पैसै कमाएर पनि धनी भएर पनि संसारभरि घुम्ने एउटा अवसर हामीले प्राप्त गर्न सक्दैनौँ थियौँ। यदि पैसै भएर पनि हामीसँग समय हुँदैन थियो, विभिन्न समस्या आउँथ्यो भने आज हामी डिएक्सनसँग जोडिएर डिएक्सनमा चाहिँ काम गर्दैछौँ भने हामीले यहाँबाट एउटा विश्व घुम्ने
अवसर पनि प्राप्त गर्न सकिन्छ, जसमा चाहिँ डिएक्सन कम्पनीले हरेक वर्ष चाहिँ 6 दिन हैन 6 दिन 6 रात चाहिँ यो एउटा घुमाउने गर्छ, जसलाई जुन चाहिँ अब होटलमा राख्ने गर्छ, घुमाउने गर्छ। त्यसलाई चाहिँ अब एउटा नेसनल एउटा इन्टरनेसनल पनि छ। यदि नेसनल जुन छ एनटिएसआई हैन, जुन चाहिँ नेसनल टुर सेमिनार इन्सेन्टिभ, जुन चाहिँ स्टार एजेन्ट भन्दा माथिका व्यक्तिहरू जान सकिन्छन् भने, जुन अर्को छ आइटिएस हैन, जुन अर्को छ आइटिएसआई, जसमा चाहिँ इन्टरनेसनल टुर सेमिनार इन्सेन्टिभ, जसमा चाहिँ डायमन्डभन्दा माथिका व्यक्तिहरू यो जुन एउटा अवसरमा उहाँहरू इन्भल्भ हुन सक्नुहुन्छ हैन। यदि तपाईँ हामीले पनि चाह्यौँ भने जो कसैले पनि गर्न सकिन्छ। हाम्रो टोटल ग्रुपमा भएको टोटल सेलको यदि टार्गेट पुरा गऱ्यौँ भने हामीले हरेक वर्ष क्वालिफाइड भएर हरेक नयाँ निर्देश हुने अवसर चाहिँ हामीले डिएक्सन कम्पनीबाट प्राप्त गर्न सकिन्छ। र नम्बर 8 मा रहेको छ ह्यान्डफोन क्यास इन्सेन्टिभ, जुन चाहिँ 15,000 रुपियाँ चाहिँ ह्यान्डफोनको लागि भनेर डिएक्सन कम्पनी दिन्छ। अब यो चाहिँ डिएक्सन कम्पनीले जब तपाईँ लिडर बन्नुहुन्छ, अब तपाईँ एउटा लिडर हो, तपाईँको एउटा कम्युनिकेसन लेभललाई बढाउनुपर्छ, तपाईँको ग्रुपलाई बढाउनुपर्छ। तपाईँले ग्रुप बनाउनको लागि चाहिँ विभिन्न किसिमको मेसेजहरू दिनुपर्छ, कल गर्नुपर्छ अथवा ग्रुप च्याट बनाउनुपर्छ, विभिन्न किसिमको यो जुन टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्नुपर्छ। भने यो अवस्थामा चाहिँ डिएक्सन कम्पनीले एउटा लिडरलाई जब लिडर भइसकेपछि लिडरलाई चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ 15,000 ringgit, जुन 15,000 रुपियाँ आरएम 1050, जुन हामी मलेसियामा चाहिँ आरएम 1050 भने नेपालमा चाहिँ आरएम 15,000 रुपियाँ आरएस 15,000 रुपियाँ चाहिँ जुन कम्पनीले पे आउट गर्छ। भने यो अवस्थामा भने यदि तपाईँ स्टार रुबीको पद चाहिँ तपाईँले हासिल गर्नुभयो, स्टार रुबी चाहिँ तपाईँलाई पाउनुभयो अथवा तपाईँ चाहिँ एउटा स्टार रुबी बन्नुभयो, क्वालिफाइड स्टार रुबी बन्नुभयो भनेपछि तपाईँको जुन 3वटा लाइनमा, जबकि तपाईँको 3वटा लाइनमा 3 जना एसए हुन्छ भने जब 3 जना एसए उहाँहरूको चाहिँ जब एसए बन्दाखेरि 67,500 पिबी पुगेपछि एसए बन्नु भने त्यसैमा चाहिँ 22,500 पिबी प्लस गरेर जब 90,000 पिबी पुरा हुन्छ तब डिएक्सन कम्पनीले त्यही महिनाको बोनसमा चाहिँ यो आरएस 15,000 रुपियाँ चाहिँ त्यही बोनसमा हालिदिन्छ। यो पनि एकदम सजिलोसँग प्राप्त गर्न सकिन्छ। एकदम सजिलो हिसाबले भन्नुपर्दाखेरि जब तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, स्टार एजेन्ट बनेपछि तपाईँ जस्तै स्टार एजेन्ट 3 जना बनाउनुहुन्छ। जब तपाईँको 3 जना स्टार एजेन्ट हुन्छ तपाईँ स्टार रुबी हुनुहुन्छ। तपाईँ स्टार रुबी जब हुनुहुन्छ त्यो अवस्थामा तपाईँको ग्रुपको सेल बढ्छ। जब उहाँहरू स्टार एजेन्ट बनिसक्नु भएको छ उहाँहरूको चाहिँ ग्रुपमा जब 90,000 पिबी हुन्छ 3 जनाको भनेपछि जब पहिलोको हुन्छ, दोस्रोको हुन्छ, तेस्रोको हुने बित्तिकै तपाईँलाई चाहिँ यो 15,000 रुपियाँ चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ प्राप्त गर्न सकिन्छ। यो पे आउट सजिलैसँग डिएक्सन कम्पनीले गर्छ। भनेपछि अर्को रहेको छ ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ, जुन चाहिँ विश्व भ्रमण गर भनेर चाहिँ जब डिएक्सन कम्पनीले चाहिँ तपाईँ क्वालिफाइड हुँदै जाँदाखेरि तपाईँको ग्रुप बढ्दै जाँदाखेरि तपाईँको चाहिँ जुन सेलिङ बढ्दै जाँदाखेरि हैन, र तपाईँको चाहिँ विभिन्न जुन अब्स्ट्याकलहरू चाहिँ पुरा गर्दै जाँदाखेरि जबकि तपाईँले चाहिँ एउटा यो अवस्थामा पुग्नुहुन्छ कि डिएक्सन कम्पनीले चाहिँ तपाईँलाई केही नगरिकन चाहिँ 1 लाख रुपियाँ चाहिँ पुरस्कारको रूपमा चाहिँ डिएक्सन कम्पनीले दिन्छ। त्यो अवस्थामा चाहिँ डिएक्सन कम्पनी के भन्छ भन्दाखेरि तपाईँलाई त्यो 1 लाख रुपियाँ चाहिँ विश्व घुम्नको लागि अथवा तपाईँ अमेरिका जानुहोस् या लन्डन जानुहोस् या जहाँसुकै जानुहोस्, यो चाहिँ एउटा घुम्ने ट्रिपको रूपमा चाहिँ डिएक्सन कम्पनीले 1 लाख रुपियाँ दिन्छ। त्यो चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि यो पनि एकदम सजिलो छ हैन, बुझ्नको लागि एकदम सजिलो छ। जब तपाईँको पहिलो जेनेरेसनको 5 जना स्टार रुबी, जब तपाईँको पहिलो जेनेरेसनमा 5 जना स्टार रुबी बन्नुहुन्छ हैन, जसले चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ प्राप्त गरिसक्नुभयो भने तपाईँले त्यो अवस्थामा गएर चाहिँ तपाईँले
यो 1 लाख रुपैयाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एकदम सजिलो। भनेपछि तपाईको पहिला जुन 15,000 रुपैयाँ प्राप्त गर्नको लागि तपाईको पहिलो जेनेरेसनमा 3 जना एसए उहाँहरुको चाहिँ अकाउन्टमा 90,000 पीवी पूरा भएपछि चाहिँ तपाईले 15,000 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्थ्यो भने अब त्यसै गरी जब तपाईले जुन ह्यान्ड फन्ड क्यास प्राप्त गर्नुभयो भनेपछि तपाईले तपाईको फर्स्ट जेनेरेसनमा तपाईको पहिलो जेनेरेसनमा तपाईले जसरी प्राप्त गर्नुभयो त्यसै गरी प्राप्त गर्ने सल्लाह चाहिँ तपाईले तपाईको टिममा तपाईको ग्रुपमा दिनुहुन्छ। उहाँहरुले पनि त्यसको लागि परेर काम गर्नुहुन्छ। भनेपछि जब पहिलो जुन फर्स्ट जेनेरेसनको पहिलो लेगमा रहेको स्टार रुबी बन्नुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ। फेरि क्रमशः दोस्रो लेगमा रहेको स्टार रुबी बन्नुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ। क्रमशः तेस्रो लेगमा रहेको स्टार रुबी बन्नुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ। भनेपछि फेरि त्यसै गरी चाहिँ चौथो लेगमा रहेको स्टार रुबीले जब प्राप्त गर्नुहुन्छ अनि त्यसै क्रमशः पाँचौं लेगमा रहेको स्टार रुबीले जब ह्यान्ड फन्ड क्यास इन्सेन्टिभ प्राप्त गर्नुहुन्छ पाँचौंले पाउँदाखेरि तपाईले पाउने हो 1 लाख रुपैयाँ। त्यो कारणले गर्दाखेरि एकदम सजिलो छ हैन, एकदम सजिलो छ बुझ्नलाई, एकदम कुनै पनि गाह्रो छैन। सबैभन्दा पहिलो कुरा त अब हामीले प्रोडक्टलाई युज गर्दै जाने हो। जब पीवी हाम्रो चाहिँ प्रोडक्ट युज गर्छ भने हाम्रो पीवी बढ्दै जान्छ, सेलिङ बढ्दै जान्छ। जब पीवी बढ्दै जान्छ हाम्रो ग्रुप पनि बढाउँदै जान्छ, हाम्रो पीवी पनि बढ्दै जान्छ हैन। र यसमा कुनै पनि समयको निश्चित छैन, कुनै पनि समयमा गर्न सकिन्छ। हाम्रो पीवी चाहिँ कहिले हराएर जाँदैन हैन। त्यो कारणले गर्दाखेरि डिएक्सनको बिजनेस एकदम सजिलो छ गर्नको लागि हैन। बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि प्रभाको भिड भने जस्तै डिएक्सनको एउटा मार्केटिङ प्लान पनि एकदम सजिलो, एकदम सिम्पल छ। जुन चाहिँ हामीले कुनै पनि गणितीय हिसाब गर्दाखेरि पनि हामीलाई यति सजिलो हिसाब हुँदैन। र हामीले डिएक्सनको मार्केटिङ प्लान फलो गर्दाखेरि पनि हामीले कुनै पनि क्यालकुलेटर अथवा कुनै पनि औजारहरू अगाडि राखेर चाहिँ हामीले हिसाब गर्नुपर्ने अवस्था छैन। सम्पूर्ण हिसाब किताब कम्पनी आफैले गरेर सम्पूर्ण पेआउट कम्पनीले नै गर्ने भएको कारणले गर्दाखेरि हामीलाई केही पनि गर्नु छैन। हामीले मात्रै प्रोडक्टलाई युज गर्ने। जब हामीले प्रोडक्ट युज गरिसकेपछि अरूलाई युज गराउने। जब हामीले प्रोडक्टको अनुभव प्राप्त गरेपछि त्यो अनुभवहरूलाई सेयर गर्दै जाँदाखेरि हाम्रो एउटा टिम बन्छ। जब टिममा सेलिङ हुन्छ, जब सेलिङ भइसकेपछि म डिएक्सन कम्पनीलाई फलो नै गर्दिनँ, म डिएक्सनको बनाइसै चाहिँदैन भने पनि डिएक्सन कम्पनीले चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँको अकाउन्टमा हरेक महिना तपाईँको ग्रुपमा जति सेल भएको छ र त्यो महिना तपाईँले चाहिँ पर्सनल पोइन्ट भ्यालु अथवा पर्सनल जुन पीवी गर्नु भएको छ भने तपाईलाई बोनसै चाहिँदैन भने पनि डिएक्सन कम्पनीले चाहिँ तपाईँको अकाउन्टमा खुद्रुक्क झारिदिन्छ। अर्थात् तपाईँको चाहिँ की पोइन्टमा अथवा तपाईँको चाहिँ स्टकेजमा गएर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। आफ्नो देशको आफ्नो सिस्टम छ हैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई केही गर्नु छैन, मात्रै प्रोडक्ट युज गर्नु छ, युज गराउनु छ हैन। आफूले जाने बुझेको कुराहरूलाई सेयर गराउनु छ, मात्रै त्यति हो। सम्पूर्ण कुरा कम्पनीले गरेकै छ। प्रोडक्ट कम्पनीले उत्पादन गरेर चाहिँ एकदम रेडी अवस्थामा दिएको छ हैन। अनि मार्केटिङ प्लान एकदम सरल, सजिलो, सबैले बुझ्ने तरिकाले कम्पनीले बनाएर तयार गरेर दिएकै छ। भनेपछि हामीलाई के कुराको कमी छ? कुनै कुराको कमी छैन, मात्रै प्रोडक्ट युज गर्नको लागि कमी भयो हैन। भने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु हैन। जति पनि उपस्थित हुनुहुन्छ, जति पनि चाहिँ यो अन्तिमसम्म बस्नुभयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मार्केटिङ प्लान चाहिँ हामीहरूले बुझ्नुपर्छ, जान्नुपर्छ। यदि हामीले मार्केटिङ प्लानलाई फलो नै गर्दिनौँ भने पनि यो जुन हाम्रो चाहिँ सिस्टमले नै अटोमेटिक रूपमा फलो गराउँदै जान्छ। त्यसैले गर्दाखेरि सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि जे जस्तो अवस्थामा भए पनि प्रोडक्ट सेवन गराउँ हैन। स्वास्थ्य बनाऊ, समृद्धि बनाऊ, खुसी बनाऊ, आफू स्वास्थ्य बनाऊ, अरूलाई पनि स्वास्थ्य बनाऊ,
आफू समृद्धि बनिन्छ भने अरूलाई पनि समृद्धि बनाऊ र आफू खुसी भइन्छ भने अरूलाई पनि खुसी बनाऊ हैन। र यसरी नै हातेमालो गर्दै अगाडि बढौँ। यदि यसरी हातेमालो गर्दै अगाडि बढिन्छ भने तपाईँ हाम्रो सफलता निश्चित छ। हामीले जहाँ जस्तो सुकै अवस्थामा पनि हामीले चाहिँ हाम्रो सफलता अथवा हाम्रो जुन सपनालाई चाहिँ हामीले साकार गर्न सकिन्छ एकदम सजिलोसँग हैन। र यसको लागि हामीले केही पनि गर्नु पर्दैन, मात्रै प्रोडक्ट युज गरौँ, स्वास्थ्य रहनु होला जहाँ जस्तो सुकै अवस्थामा भए पनि हैन। र यदि डिएक्सएलको बिजनेसलाई अगाल्दै हुनुहुन्छ भने राम्रोसँग बुझ्नु होला हैन, जसलाई चाहिँ कम्पनीको प्रोफाइल P1 P2 P3 यसलाई चाहिँ मध्यनजर गर्नु होला। र यो भनेको महत्त्वपूर्ण कुरा हो। यदि हामीले यसैलाई चाहिँ राम्रोसँग बुझिँदैन या जानिँदैन भने अरूलाई बुझाउन पनि सकिँदैन। त्यसैले हामीले जान्नुपर्ने कुरा भनेको P1 P2 P3 त्यसपछि बाहिरी कुरा भनेको विभिन्न कुराहरू हामीलाई जान्नुपर्ने छ र मेन कुरा भनेको चाहिँ यही हो। र त्यसैले सम्पूर्णलाई म यही नै भन्न चाहन्छु, जो जस्तो सुकै अवस्थामा भए पनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला, जुन फ्री भएको समयलाई सदुपयोग गर्नु होला हैन, जुन खेर गएको समयलाई जुन सदुपयोग गर्नु होला, जुन खेर गएको पैसालाई सही ठाउँमा लगानी गर्नु होला भन्न चाहन्छु। र यो 1 घण्टाको बसाइबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति पनि दिन चाहन्छु। सम्पूर्णमा विशेष धन्यवाद। थ्याङ्क यू सो मच।